नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरु, 2079 साल वर्षको अन्तिम चैत्र महिनामा चार राशिको सफलता प्राप्त हुँदैछ। भाग्यशाली चारवटा राशिहरू कुन कुन हुनुहुन्छ, कतै तपाईँको राशि पनि पर्छ कि? मेषदेखि मीन राशि बाह्रवटा राशिहरूमध्ये चारवटा चैत्र महिनामा सफलता प्राप्त गर्न सक्ने भाग्यमानी राशिको बारेमा चर्चा गर्छौँ र हामी दुईवटा भिडियो तयारी गर्छौँ। त्योभन्दा पहिले हामी चारवटा भाग्यशाली राशिको बारेमा चर्चा गर्छौँ र अर्को भिडियो हुन्छ मेषदेखि मीन राशि बाह्रवटा राशिहरूको चैत्र महिनाको राशिफल कस्तो रहन्छ, हामी विशेष गरेर यो दुईवटा भिडियोहरू तपाईँको माझमा राख्छौँ। अब पनि ढिला नगरिकन 2079 साल चैत्र महिनामा भाग्य चम्काउने र सफलता प्राप्त गर्ने चार राशिको बारेमा चर्चा गर्छौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति र ग्रह दशा, आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ भने 98 4 78 44 0 95 98 0 95 60 557 व्हाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ। अब भने नातिकन हामी यहाँहरूको माझमा 2079 साल चैत्र महिनामा भाग्यमानी चार राशिको बारेमा चर्चा गर्छौँ। सबभन्दा पहिलो भाग्यमानी राशिको रूपमा हामी तपाईँको माझमा बताउँछौँ, तपाईँहरू वृष राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँहरू 2079 साल चैत्र महिनामा भाग्यशाली राशिको रूपमा पर्नुहुन्छ। आर्थिक हिसाबले यहाँहरूको लागि आम्दानी राम्रो हुनेछ। हिजोको दिनमा मेहनत गर्नुभएको थियो, परिश्रमको फल प्राप्त गर्ने दिन 2079 साल चैत्र महिनामा रहनेछ। त्यसै गरी केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ, धन प्रशस्त कमाउन सक्नुहुन्छ, व्यापार व्यवसाय नोकरी क्षेत्रबाट राम्रो हुनेछ। सरकारी जागिरमा प्रवेश गर्न चाहनुहुन्छ भने सरकारी जागिरमा प्रवेश गर्नेहरूको लागि राम्रो रहेको छ र त्यसै गरी सरकारी कामकाजहरूबाट पनि यहाँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ र अग्रज व्यक्तिको पनि साथ र सहयोगहरू रहनेछ। आत्मविश्वासहरू बढ्नेछ, मान सम्मान वृद्धि रहनेछ, सुख प्राप्त गर्न सक्नुहुन्छ, नेतृत्व क्षमता तपाईँको राम्रो हुनेछ, विभिन्न पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले, आम्दानी हिसाबले, व्यवसायको हिसाबले, सुखको हिसाबले 2079 साल चैत्र महिनामा वृष राशिले अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी 2079 साल चैत्र महिनामा अर्को भाग्यमानी र सफलता प्राप्त गर्ने राशि रहेको छ मिथुन राशि। तपाईँ जति पनि मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि कर्म सिद्धिको योग रहेको छ र कार्यमा सौख्यम भनिन्छ, कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कामको जग बसाल्न सक्नुहुन्छ, नयाँ कामको शुभारम्भ गर्नको लागि 2079 साल चैत्र महिना यहाँको लागि राम्रो रहेको छ। जति पनि तपाईँ मिथुन राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल चैत्र महिनामा सरकारी कामहरूमा कुनै पनि बाधा अडचनहरू छन् भने कामहरू बन्नेवाला छन्। सरकारी क्षेत्रमा प्रवेश गर्न चाहनुहुन्छ, लोकसेवा तयारी गरिरहनु भएको व्यक्तित्व मिथुन राशि जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि सरकारी जागिरी, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, आम्दानी बढ्नेछ, अग्रज व्यक्तिको साथ र सम्मान रहनेछ, विशिष्ट व्यक्तिसँग भेटघाट हुनेछ, सामाजिक तथा राजनीतिक नेतृत्व क्षेत्रमा राम्रो सफलता प्राप्त गर्ने, चैत्र महिना 2079 साल जाँदा जाँदै मिथुन राशिको लागि कार्यसिद्धि, उन्नति, प्रगति र सफलता उन्मुख तरिकाको रहनेछ। विभिन्न भौतिक स्वरूप साधनहरू जुटाउन सक्नुहुन्छ, आत्मविश्वासहरू बढ्नेछ र नेतृत्व क्षमता तपाईँले प्राप्त गर्दा सौख्यम कर्मसिद्धिको योग 2079 साल चैत्र महिनामा मिथुन राशिको लागि बनेको देखिन्छ। त्यसै गरी अर्को भाग्यशाली राशि रहेको छ तुला राशि। तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, 2079 साल चैत्र महिना जाँदा जाँदै यहाँहरूको लागि शत्रु सजिलै परास्त गर्न सक्ने, सुख प्राप्त गर्न सक्ने राम्रो र शुभ महिनाको रूपमा रहेको छ। त्यसकारण तुला राशि हुने व्यक्तिहरूको मुद्दा मामिला, कुनै पनि झन्झटहरू थियो भने ती क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ। तपाईँलाई नराम्रो सोच्ने शत्रुहरूको आँखा उदो बनाउन सक्नुहुन्छ, शत्रु सजिलै परास्त गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईँ जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको स्वास्थ्य सुधार रहनेछ। त्यसै गरी भौतिक सुरक्षा साधनहरू जुटाउन सक्नुहुन्छ, यहाँहरूको लागि कुनै पनि प्रतिस्पर्धामा विजय हासिलहरू गर्न सक्ने, मान सम्मान, जागिरी, नोकरी, व्यवसायको क्षेत्रमा तुला राशिले 2079 साल चैत्र महिनामा अत्याधिक राम्रो र सफलता प्राप्त गर्न सक्ने, सुखद र राम्रो रहेको अवस्था देखिन्छ। त्यसै गरी 2079 साल चैत्र महिनाको अन्तिम, यो चाहिँ वर्षको अन्तिम महिनामा कार्य सफलता प्राप्त गर्न सक्ने भाग्यमानी अर्को राशिको बारेमा हामी चर्चा गर्छौँ। अर्को राशि रहेको छ
मकर राशि, जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि तेस्रो भावमा सूर्यको गोचर रहनेछ। तेस्रो भावमा रहेको सूर्यको गोचरले यहाँहरूको लागि एक किसिमको पराकर्म बढ्नेछ। दाजुभाइ दिदीबहिनी आफन्तको साथ र सहयोगले कामहरू बढ्नेछन्, आत्मविश्वास बढ्नेछन्, धन राम्रो प्राप्त गर्न सक्नुहुन्छ, सुख प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण एक किसिमको आत्मविश्वास, जो जागर, मान सम्मान, पद र प्रतिष्ठा प्राप्त गर्न सक्ने 2079 साल चैत्र महिनामा विशेष गरेर मकर राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। चैत्र महिना मकर राशि हुने व्यक्तिहरूको लागि शत्रुलाई परास्त गर्न सक्ने, भौतिक स्रोत साधन जुटाउन सक्ने, आमदानी बढ्न सक्ने, कार्यमा सफलता प्राप्त गर्न सक्ने, धन प्राप्त गर्न सक्ने, सुख प्राप्त गर्न सक्ने, भौतिक स्रोत साधन जुटाउन सक्ने, नेतृत्व क्षमतामा अगाडि बढ्न सक्ने, रोकिएका कामहरू बढ्न सक्ने, दाजुभाइ दिदी बहिनी आफन्त साथी सङ्गीत सबैको साथ र सहयोगले कामहरू बढ्ने 2079 साल चैत्र महिना मकर राशिको लागि अत्याधिक राम्रो र शुभ रहेको छ। उसो त हामीले मेषदेखि मीन राशि 12 राशिहरूमध्ये जुन भाग्यशाली चैत्र महिनाको वर्षको अन्तिम यो महिना भाग्यशाली 4 राशिको बारेमा चर्चा गऱ्यौँ। हामी पुनः तपाईँका माझमा यस्तै विविध किसिमका राशिफल र जानकारीहरू लिएर उपस्थित रहनेछौँ। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन्, चिना कुण्डली हेराउन चाहनुहुन्छ, जन्ममितिबाट आफ्नो भाग्य जान्न चाहनुहुन्छ, ग्रहदशा हेराउन चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ। वाट्सएप अथवा भाइबर चलाउनुहोला, वाट्सएप अथवा भाइबरमा जहाँ नम्बर सेभ गर्दा पनि हुन्छ, 98 4 78 44 095 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा तपाईँ फोन गर्न सक्नुहुन्छ र विशेष गरेर ज्योतिष ठाकुरदेवको युट्युब च्यानल, ज्योतिष टेलिभिजन युट्युब च्यानल दुइटै च्यानललाई सब्सक्राइब गर्नुहोला। दैनिक राशिफल, वार्षिक राशिफल, निरन्तर रूपमा मासिक राशिफल तपाईँको माझमा हामी जोड्नेछौँ। निरन्तर रूपमा तपाईँको ज्योतिषीय ज्ञानहरू लिनको लागि, वास्तु, ज्योतिष, धर्म र संस्कार सम्बन्धी कुनै पनि जानकारी प्राप्त गर्नको लागि निरन्तर रूपमा हामीलाई हेर्नुहोला। आजलाई भने तपाईँ सम्पूर्ण जति पनि 4 भाग्यशाली राशिहरू हुनुहुन्थ्यो यहाँहरूलाई हामी विशेष गरेर हार्दिक धन्यवाद व्यक्त गर्दै र यहाँहरूलाई पुनः फेरि पनि हाम्रो अर्को भिडियो हेर्न अनुरोध गर्दै आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटा यहाँहरूको माझबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको आजको दिन मात्र नभएर समग्र वर्ष सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।